मुलुकमा अहिले एमसीसी सम्झौता जो अहिले पछिल्लो पटक देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पारित गर्नका लागि जसरी सर्वदलीय बैठक बालुवाटारमा राख्नुभयो यसको हामी घोर भर्त्सना गर्दछौँ र साथसाथै लेखा समितिबाट भ्रष्टाचारको आरोप लागिसकेका गोकुल प्रसाद बास्कोटालाई तत्काल लेखा समितिबाट हटाउन हामी अनुरोध गर्दछौँ। कारण किनकि उनी भ्रष्टाचारमा पहिला पनि बुझिसक्नु भएको छ, उहाँमाथि आरोप छ, आरोप लागेको मान्छे लेखा समितिको सदस्य रहन सक्दैन। नेपालमा त्यो किसिमको कानुनी प्रावधान पनि छैन। र पहिलो कुरा चाहिँ एमसीसी भने के हो त? सम्पूर्ण नेपालका नागरिकहरूले बुझ्नुपर्ने कुरा छ। यहाँ एमसीसी सम्झौताको पहिलो कुरामा लेखिएको छ, 77 पृष्ठको लामो सम्झौता छ। त्यो सम्झौताको पहिलो पृष्ठमा लेखेको छ कि एमसीसी को हैसियत के हो त? यहाँ के भन्छ भने एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो कुनै एनजिओ आइएनजिओ होइन, अमेरिकाको सरकारी संस्थान, यानी कि अमेरिकन सरकार हो भन्न बुझिएको। अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाको दायित्व वहन गर्दैन भन्छ। यसबाट हानि नोक्सानी भयो भने अमेरिका यसको दायित्व वहन गर्दैन भन्छ। अब भन्दाखेरि चाहिँ अमेरिकाको निगम हो रे, फेरि उनीहरूबाट भएका जति पनि हानि नोक्सानी अमेरिकाले वहन गर्दैन भन्छ। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यसको मतलब के भयो भने कोही अमेरिकनले नेपालमा आएर मान्छे मार्यो, एमसीसीसँग जोडिएको कुनै पनि कर्मचारीले या भूतपूर्व कर्मचारीले यदि कुनै मान्छे मारेर त्यसबाट दुर्घटना भयो भने पछाडि सरकारले त्यस्ता मान्छेलाई कारबाही गर्न सक्ने छैन। ती चाहिँ समाजमा खुला साँडको जसरी घुम्नेछन् भन्ने कुरा यसले बतायो। फेरि अर्को कुरा के भन्छ भने अर्को कुरा प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकार भने अमेरिका, संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ भन्छ। यो सहमति गर्ने मान्छे नेपाली नै हुन सक्दैन। यदि नेपाली हो भने यस्तो किसिमको सम्झौता हुँदैन। उनीहरूले नेपालमा आएर हत्या गरे पनि, हिंसा गरे पनि, बलात्कार गरे पनि उनीहरू नेपालको कानुनी क्षेत्राधिकार भन्दा बाहिर रहनेछन् भनेर यो दफा 6 को 8 मा एमसीसी को हैसियत 77 पृष्ठमा लेखिएको छ। यो के हो? यस्तो किसिमको सम्झौता गरिराखेका छ। अर्को सम्झौता के छन् भने पहिला यहाँ सुन्नुहोस्, एमसीसी को सम्झौताका बुदाहरू के छ? धारा 3 को दफा 3 को 2 को 6 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्वाधिकार हुनेछ। पहिलो कमजोरी। दोस्रो कमजोरी, धारा 3 को 8 को क को परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। त्यस्तै धारा 5 को क र ख को अमेरिकन सरकारले चाहेको बेला जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्नेछ। त्यस्तै गरी धारा 7 को दफा 7 को क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। यदि एमसीसी सम्झौतामा जुन कुरा लेखियो भोलि हामीले कानुनलाई परिमार्जन गर्नु पर्यो भने यदि नेपालको कानुन बाजियो भने एमसीसी लागू हुने, नेपालको कानुन चाहिँ लागू नहुने भनेपछि नेपालको संविधान भन्दा पनि ठुलो भयो, नेपालको मूल कानुन भन्दा ठुलो भयो, नेपालको मुलुकी संहिता ऐन भन्दा पनि यो ठुलो भयो। यसको मतलब एमसीसी यो देशको घातक छ भन्ना कारण यो। त्यसै गरेर अर्को कुरा के छ भने यस परियोजनामा नेपाल सरकारको राज्यको कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्ने छ भन्छ। एमसीसी भित्र कुनै असुरक्षा भर्खरै अस्ति मुस्ताङमा युरेनियम चोरेका छन्, त्यस्ता किसिमका गतिविधिका लागि एमसीसीसँग सम्झौता लिनुपर्ने छ भनेको छ। त्यस्तै अनुसूची 5 को क मा नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने छ, उसलाई चित्त बुझ्न पर्यो र त्यसको योजना इन्डियाको सरकारको समर्थन गरेको हुनुपर्छ। देश हाम्रो, मुलुक हाम्रो, अनि सम्झौता त इन्डियाको मान्नुपर्ने। सार्वभौम सत्ता भने देश यही हो। यो हुँदाखेरि एमसीसी एउटा राष्ट्र घातक छ र
यो एमसीसी पहिला कुरा यो देशको हित विपरीत छ। यो एमसीसी लागू गर्नुको मुख्य उद्देश्य भनेको इन्डो पेसिफिक रणनीति नेपालमा लागू गर्नु हो। नेपाली हाम्रा बाजे र बाउबाजे पुर्खा सबै तपाईँ हाम्रा बाउबाजे पुर्खाहरूले अङ्ग्रेजसँग लड्दै लड्दै बचाएको मुलुक आज तपाईँको कति भनेपछि 50 करोड अमेरिकन डलरमा यी दलहरूले बेच्न लागेका छन्। यी दलहरूले बेच्न लागेका छन्। यो कुरा अब एमसीसीमा रकम चाहिँ कति छ भन्ने कुरा होला तपाईँलाई। यहाँ हेर्नुहोस् एमसीसीमा रकम चाहिँ कति हो भने अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख, दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अहिलेको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ हो। त्यस्तै नेपाल सरकारले फेरि पैसा हाल्नुपर्छ एमसीसी को खातामा। नेपाल सरकारले अमेरिकन 13 करोड अमेरिकन डलर अहिलेको मूल्य अनुसार 15 अर्ब 47 करोड 71 लाख रुपैयाँ हाल्नुपर्छ। र टोटल एमसीसी को नेपाल सरकार र अमेरिकन सरकारको बजेट गरेर 75 अर्ब 1 करोड 41 लाख रुपैयाँ हुन्छ। तर हामीले सरकारबाट एमसीसी नल्याउँदाखेरि सरकारलाई हामीले आग्रह पनि के गरेका छौँ भने एनसेलबाट हामीले मात्रै मुद्दा जितेको छ 152 अर्ब बाँकी छ। त्यो पैसा उठाएर एमसीसी चाहिँदैन। त्यस्तै 4G घोटालाबाट 12 अर्ब छ, त्यसको नाइके गोकुल वासकोटा अहिले लेखा समितिमा आएका छन्, त्यो बाँकी छ। त्यस्तै ठुला व्यापारीबाट विद्युत महसुल 10 अर्ब बाँकी छ उठाउन। त्यस्तै गरी ठुला करदाताबाट उठ्नुपर्ने रकम करिब तपाईँको 10 अर्बको बराबरमा ठुला करदाताको पनि आज बाँकी छ। त्यस्तै गरी वाइड बडीबाट करिब 5 अर्ब बाँकी छ। त्यस्तै सर्वोच्च अदालतको आदेश र सर्वोच्च अदालतले फैसला गरेको पेनाल्टी स्वरूप करिब 1 अर्ब रुपैयाँ भन्दा बढी पैसा उठ्न बाँकी छ। त्यस्तै महालेखा परिषदको बेरुजोबाट फ्लक्चुएट गर्नुपर्ने 2046 सालदेखि आजसम्मको रकम 634 अर्ब रुपैयाँ छ। पैसा जहाँ पाए त्यही छ, अत्याधिक ज्यादा छ। यो केका लागि पारित गर्न खोज्दैछन्, यो देश किन बन्धक बनाउन खोज्दैछन् भने यी नेताहरूलाई चुनावी खर्च आउँछ। हामी आग्रह के गर्छौँ भने यो रकम उठाएर एमसीसी को पैसा गर्नुहोस्। नेताहरूले चुनावी खर्चका लागि एमसीसी लागू गर्न सक्दैनन्। यदि भनिरहँदाखेरि मेरो आग्रह चाहिँ के छ भने एमसीसी का प्रत्येक बुदा र प्रत्येक दफाहरू यहाँ सुरक्षित छन्। नेपालको कुनै पनि राजनीतिक दलको नेता, चाहे त्यो नेपाली कांग्रेसका सभापति हुन्, चाहे ती प्रधानमन्त्री केपी ओली हुन् वा उहाँका आसपास हुन्, सबैलाई हामी खुला चुनौती दिन्छौँ कि नेपालको कुन टेलिभिजन, कुन पत्रकार सम्मेलन, कुन मिडिया कहाँ बहस गर्नुपर्ने हामी तपाईँलाई बहस गर्न तयार छौँ। यी बुदा यदि गलत होइनन् भने यस्ता राष्ट्रघाती बुदा लागू गरेर नेपाललाई बन्धक बनाउने, नेपाललाई दास बनाउने, हामी तपाईँ हाम्रा पुर्खाले आर्थिकको मुलुक जम्मा 59 अर्बमा बेचिदिने, यो कुरा सम्पूर्ण नेपालका 3 करोड नेपाली नागरिकलाई मेरो आग्रह के छ भने यो मुलुक बच्यो भने हामी बच्छौँ। शिक्षकहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू लगायत उद्योग व्यवसायीहरू, त्यस्तै स्वास्थ्य कर्मीहरू, इन्जिनियरहरू, डाक्टरहरू लगायत आर्मीहरू, प्रहरीहरू, अन्य कुनै स्वतन्त्र युवाहरू, सम्पूर्ण उद्योग व्यवसायीहरू सबै र नेपालका सेलिब्रिटीहरू, फिल्मकर्मीहरू सबैलाई मेरो आग्रह के छ भने तपाईहरू सबैलाई मेरो आग्रह के छ भने एकजुट बन्नुहोस्। एमसीसी भन्ने चिज यदि नेपालमा लागू भयो भने नेपाल भन्ने देश बच्दैन। नेपाल भन्ने देश बचेन भने तपाईँ कहाँको सेलिब्रिटी हुनुहुन्छ, नेपाल भन्ने देश बचेन भने तपाईँ कहाँको डाक्टर हुनुहुन्छ। के भएको हुँदा देश बच्ने यो अभियानमा र यो आन्दोलनमा सहभागी हुन म अनुरोध गर्छु। सरकारलाई प्रेसर पारौँ, विपक्षी दल र सांसदहरूको घर घरमा जाउँ, प्रत्येक निर्वाचन क्षेत्रका संघीय सांसदको घरमा एकपटक पुगेर एमसीसी को बारेमा सोधौँ। तपाईँ पत्रकार साथीहरूलाई पनि आग्रह छ दलका नेताहरूलाई इन्टरभ्यू लिएर सुरु गर्नुहोस्। एमसीसी के कारणले गर्दा तपाईँले ठिक मान्नुभयो? आज कोही दल र कोही दलका ठुला पार्टीका नेताहरूले, तिनका सभापतिहरू, तिनका पार्टीका अध्यक्षहरूले घुस लिएर एमसीसी राष्ट्रघाती पारित गर्दैमा तलका सांसदहरूले ओके भन्ने, यो परम्परा लोकतान्त्रिक हुनै सक्दैन। र अर्को कुरा के छ भने मेरो आग्रह के छ भने दलका नेताहरूलाई, विभिन्न एमसीसी का विरुद्धमा उठेका दलहरूलाई अब एकजुट हुने बेला आएको छ। एकजुट बन्नुहोस् र अर्का दलका नेताहरूलाई पनि आग्रह के छ भने यो मुलुक बच्यो भने पो तपाईँको पार्टी बच्छ। यदि यो मुलुक बचेन भने तपाईँको पार्टी बच्दैन। यी कुराहरू सबै गरिरहँदाखेरि एमसीसी को कुरामा धेरैले भन्ने गरे एमसीसी के भनेपछि कहाँ अन्य देश जस्तो हो र, एमसीसी त विश्वभरि लागू छ भनेर केही बुद्धिजीवी भन्नुहुँदा तर डलरवादीहरूले एउटा कुरा चाहिँ गरेका छन्। एमसीसी भनेको सम्झौता भएका देश जम्मा 49 वटा छन्। त्यसमा 49 वटा देशमध्ये सम्झौता कार्यान्वयन रहेका देशहरूको संख्या जम्मा 8 वटा छ।
त्यसमध्ये सम्झौता कार्यान्वयन पुनः बन्द गरिएका देशको संख्या 24 वटा छ। त्यस्तै सम्झौता भए पनि व्यवहारमा कुरा नमिलेर रोकिएका देशको संख्या 8 वटा छ। त्यस्तै एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको संख्या 2 वटा छ। बाँकी देशहरूमा परिमार्जन गरिएका वा परियोजना बदलेर अर्को सम्झौता भएको नयाँ हस्ताक्षर भएर बसेको देश एउटा मात्र नेपाल हो। अर्मानिया र त्यस्तै गरी जिम्बिया लगायतका करिब 49 वटा देशहरू तपाईको एमसीसी सम्झौताबाट अहिले बाइकट गरेका छन्। 39 वटा देश चाहिँ एमसीसी सम्झौताबाट बाइकट भइसकेको छ। यो एमसीसी इन्डो पेसिफिक रणनीति हो। चाइना र भारत बीचको सम्बन्ध नेपालमा खेलेर भूमिका गरेर नेपाललाई जहिले पनि जातीय हिंसामा फैसला गर्ने, जहिले पनि द्वन्द्वमा फैसला गराउने, जहिले पनि नेपालीहरूलाई युद्ध गरून् भनेर एउटा लादिएको एउटा नीति हो। एउटा कुरो तपाईलाई भन्छु, नेपालको कानुनै लागू नहुने भनेको छ। नेपालको कानुनी क्षेत्राधिकारबाट बाहिर रहने भनेको छ। नेपालको टेरिटोरीभित्र, नेपालको क्षेत्रफलभित्र कुनै पनि नागरिक बस्यो या कुनै पनि नागरिक बस्यो भने त्यसलाई नेपालको कानुन लाग्छ, नेपालको संविधानले त्यो भन्छ। तर नेपालभित्र बस्ने, नेपालको कानुन लागू नहुने यस्तो किसिमको पनि काम हुन्छ, त्यो गलत कुरा। अर्को कुनै पनि एमसीसीसँग आबद्ध भएका कुनै पनि कर्मचारी या त्यसका भूतपूर्व कर्मचारीहरूले कुनै पनि गलत काम गरे भने नेपालको कानुनी क्षेत्राधिकार नरहने भन्दा छ। अर्को कुरा लेखापढी छ। तपाईको अमेरिकन कम्पनीले गर्ने भन्छ। हामीले लेखा परीक्षण गर्दाखेरि जम्मा 2 वटा तरिका हुन्छ। एउटा हामीले अन्तर्राष्ट्रिय लेखा परीक्षण जुन कानुन छ त्यो अनुसार हामीले गर्छौं। एउटा अर्को नेपालको लेखा परीक्षण एक्ट भन्छ, अर्थात् नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, त्यो अनुसार हामीले गर्ने हो। र त्यो भन्दा अन्त काहीँ पनि हुँदैन। यहाँ त लेखा परीक्षण पनि अमेरिकाको गर्ने। 13 अर्ब रुपैयाँ नेपालको लगेर राख्ने, अझ त्यो 13 अर्ब भित्र पनि लेखा परीक्षण अमेरिकनले गरेर 13 अर्ब पनि पचाउने खेल। यस्तो किसिमको गलत किसिमको कार्यले भोलि तपाईँ हाम्रा बालबच्चा र भविष्यहरू सुरक्षित हुँदैन। म सम्पूर्ण नेतावर्गलाई आग्रह गर्छु, तपाईले त एमसीसी पारित गरेर जानु होला, तर तपाईका छोराछोरी भोलि कहाँ बस्छन्? यही मुलुकमा जब अमेरिकाले जब रणनीति खेल्यो भने, जब अमेरिकाले नेपालमा जसरी लिबिया बनायो, जसरी तहस-नहस बनायो विश्वका धेरै मुलुकहरू, त्यस्तो हालत यदि नेपालमा गरे भने यसको जिम्मा कसले लिन्छ? भोलि तपाईका बालबच्चाका लासहरू सडकको किनारामा भेटियो भने के गर्ने? किन नेपाललाई यति अनुदाय भएर तपाईको अमेरिकाले 50 करोड डलर दिँदैछ? त्यतिकै फ्रीमा दिँदै छैन। 50 करोड डलरबाट 50 खरब रुपैयाँको आम्दानी गर्ने उसको योजना छ। एमसीसी कुनै संस्था होइन, कुनै एनजीओ होइन। र अर्को कुरा म के भन्छु भने एमसीसी संसदबाट किन पारित गरिँदैछ? संसदबाट एमसीसी पारित गर्नु भनेको नेपालको कानुन बनाउनु हो। 2/3 पारित गरे भने विधेयक बन्छ। विधेयक भनेको कानुन हो। कानुन ऐन बन्छ। त्यो ऐन फेरि परिमार्जन गर्नलाई संसदमा 2/3 चाहिन्छ। यदि एमसीसी सम्झौता यो देशको हितमा काम गर्ने हो भने मन्त्री स्तरीय रूपबाट तपाईको सम्झौता गरे भइहाल्छ। मन्त्री स्तरबाट सम्झौता गरेपछि काम गर्न भइहाल्छ। तर संसदबाट किन पारित गरिँदैछ त? संसदबाट किन पारित गरिँदैछ भने यसलाई कानुन बनाइँदैछ। नेपाल जस्तो स्वतन्त्र देशमा 59 अरबमा कानुन बनाएर यो देशलाई तपाईको मुलुकलाई नेपालको स्वतन्त्र मुलुकलाई एउटा अधीनमा राखेर मुलुकलाई तहस-नहस बनाउँदैछ। मेरो 10 औँला जोडेर बिन्ती छ नेपालका सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई, तपाईका नेताहरूलाई रोक्नुहोस्, ती माननीय सांसदलाई रोक्नुहोस् र तिनीहरूलाई तिनका बालबच्चाले सोध्नुहोस्। प्रत्येक माननीय सांसदका बालबच्चाहरू हुनुहुन्छ होला, कसैको छोरा हुनुहुन्छ होला, कसैको छोरी हुनुहुन्छ होला, सबैले तपाईको बाउ आमा काका लगायत दिदी बहिनी कोही हुनुहुन्छ भने उहाँलाई भन्नुहोस् ती सांसदहरूलाई यो एमसीसी पारित गर्यो भने हाम्रो लास पनि सडकमा बिछिनेछ। यो अमेरिकाको इन्डो पेसिफिक रणनीति नेपालमा लागू भयो भने तपाईँ हामी भोलि बोल्न पाउँदैनौँ। तपाईँ हामी भोलि नेपाल हो भने गौरव गर्न पाउँदैनौँ। जसरी इस्ट इन्डिया कम्पनीले भारतमा व्यापारका नाममा भारतमा आएर सिङ्गो भारतलाई करिब सिङ्गो भारतलाई 300 वर्षसम्म दास बनायो, त्यो किसिमको प्रवृत्ति एमसीसीले नेपाललाई दास बनाउन खोज्दैछ। यसको कारण भने के हो भने हामी साउथ एसियामा अहिले विश्वको सबैभन्दा उदाउँदो अर्थतन्त्र साउथ एसियामा छ। झन्डै भारत अहिले विश्वको उदाउँदो अर्थतन्त्रमा छ। चाइना अहिले विश्वको दोस्रो नम्बर, अहिले त धनीहरूको लिस्टमा हेर्ने चाइना त पहिलो नम्बरमा छ। उदाएको अर्थतन्त्र छ। विश्वको 7 अर्ब जनसङ्ख्या मध्ये करिब 4 अर्ब जनसङ्ख्या हाम्रो यो साउथ एसियामा बस्छ। र यो साउथ एसियामा बसेको 4 अर्ब जनसङ्ख्या विश्वको सबभन्दा ठुलो मार्केट। र अहिलेसम्म हामीले युरेनियम, फलाम, सुन, चाँदी, पानी,
वन पैदावार जडीबुटी लगायतका कति धेरै खानीहरू अहिले पनि हामीले उत्खनन गरेका छैनौँ। यो पूर्वीय सभ्यताको देश हो, यो आयुर्वेदिकको देश हो, यो देउताहरूको भूमि हो। यहाँ धेरै तपाईको सुनहरू, धेरै किसिमका खानीहरू, धेरै किसिमको सम्पत्तिहरू छ। यो सम्पत्ति यदि अमेरिका, यदि चाइना र भारतको तपाईको BRI गर्न सडक बन्यो भने, नेपालले 3वटा ठाउँबाट सडक दियो भने, एउटा पश्चिमबाट, एउटा मध्यबाट र एउटा पूर्वबाट 3वटा ठाउँमा सडक यदि खुल्यो भने नेपाल र चाइना जाने या तपाईको भारत र चाइना जाने ट्रान्सपोर्टेसन कस्ट यानी कि त्यसबाट लाग्ने शुल्कले मात्र नेपालले सिङ्गापुरभन्दा बढी कर उठाउन सक्छ। र अबको 30-35 वर्ष पछाडि अमेरिकन र युरोपहरू भिसा र पासपोर्ट लगाएर साउथ एसिया आउनु पर्न सक्ने सम्भावना हुन्छ। यसबाट रोक्नका लागि नेपालमा MCC को खेल गराएर, जातीय द्वन्द्व फैलाएर अनि MCC का भित्र सेनाहरू बसेर आवश्यक परेको बेला हतियारहरू उपलब्ध गर्ने, यहाँका खानीहरू लिने अनि आवश्यक परेको बेला सरकारमा गएर संसदमा लगेर MCC जस्तो एउटा जाबो 59 अर्ब, जब यान्सेलले मात्र 152 अर्ब ठग्या छ, त्यता आँखा जाँदैन नेताहरूको। अनि 59 अर्बमा देशको पुरा कानुनै परिवर्तन गरेर मुलुकका हजारौं स्वतन्त्र नागरिकलाई दासको शिकार बनाउने हाम्रा पुर्खाले आर्जेको मुलुक हो। तपाईँ हाम्रा सबैका पुर्खाहरूले लड्दै आर्जेको मुलुक छ। 70 वर्षका वयोवृद्ध भक्ति थापाले विगति प्राप्त गरेर आर्जेको देश हो। आज शेरबहादुर देउवा र केपी ओलीले बेच्न पाउने देश होइन यो। देशमा हजारौं, लाखौं, सयौं वर्षको इतिहास छ। त्यो इतिहासलाई मेटाउने एउटा MCC ले सक्दैन। त्यो भएको हुँदाखेरि हाम्रा पुर्खाहरूले बलिदान दिएको, अंग्रेजसँग लडेको, तिब्बतसँग लडेको र अरू विभिन्न विदेशी शासकसँग लडेर आजसम्म बचाएको मुलुकलाई 59 अर्बमा अहिलेका दलका नेताहरूले दास र गुलाम बनाउँदैछन्। यसका विरुद्धमा तपाईँ जति पनि शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ र डाक्टर, चिकित्सक, नर्सहरू लगायत विभिन्न पेशामा आबद्ध भएका जति पनि व्यवसायीहरू हुनुहुन्छ, जति पनि सेलिब्रिटी हुनुहुन्छ, तपाईँहरू एकजुट बन्नुहोस्। यदि तपाईँले MCC को बुदाहरू राम्रोसँग पढ्नु भएको छैन भने MCC का बुदाहरू MCC ले प्रष्टै रूपमा नेपाली र अंग्रेजी दुईटै भाषामा राखेको छ, एकपटक अध्ययन गरिदिनुस्, त्यो पढिदिनुस्। ती पढिसके पछाडि ती बुदा प्रत्येक केलाउनुस्। ती बुदा यो राष्ट्रको हितमा छन् भने तपाईँ हामी सबै मिलेर MCC पारित गर्न लगाऊ। तर राष्ट्रको हितमा छैनन् भने तपाईहरू उठ्ने बेला आएको छ। सेलिब्रिटी महोदयलाई मेरो आग्रह छ, यो मुलुक बच्यो भने मात्र तपाईको सेलिब्रिटी बच्छ। यी पार्टीका नेताहरूलाई र विभिन्न पार्टीका दलका कार्यकर्तालाई मेरो आग्रह छ, यो नेपाल भन्ने देश बच्यो भने मात्रै तपाईको पार्टी हुन्छ। नेपाल भन्दा ठुलो तपाईको पार्टी हुँदैन। त्यो भएर दलका नेता, विभिन्न पेशाकर्मी सबैले एकजुट बनेर MCC को विरुद्धमा एकजुट बनाऊ र थप किसिमका आन्दोलन सडकबाटै चर्काऊ र यी प्रत्येक माननीय सांसदलाई तपाईँ देशैभरि छरिएर बसेका जति पनि राष्ट्रप्रेमीहरूले तपाईँको निर्वाचन क्षेत्रको सांसदलाई एकपटक घरमा गएर सोध्नुहोस्, यो MCC रोक्नुहोस् भनेर। हस्, धन्यवाद। धन्यवाद। राजनीतिक दलका नेताहरूले भनेका छन् ज्ञानेन्द्र शाहीले MCC को विषयमा दुष्प्रचार गर्यो, हुँदैन यो कुरा चाहिँ हुन्छ है त्योबाट भनेर समाजमा आतंक सृजना गर्ने काम गर्यो भन्ने आरोप लगाएको छ। के भन्नुहुन्छ? मेरो चाहिँ आग्रह के छ भने MCC को यो 77 पृष्ठको लामो सम्झौता छ, MOU छ। त्यसै गरी यो सम्झौताका प्रत्येक दफाहरू यसमा सुरक्षित छन्। अहिले पनि MCC को वेबसाइटमा राखिएको छ। ल ठिकै छ, इङ्ग्लिस त पढ्न नजान्नु अरे, नेपाली त पढ्न आउँछ त हो। नेपालको कुनै पनि कुन दलको नेता हो त्यस्तो भन्ने, ती दलका नेतालाई मेरो खुला चुनौती के छ भने कहाँनिर बढ्छ भने कुन टेलिभिजनमा, तपाईँले पार्टीकै टेलिभिजन भए पनि फरक पर्दैन, लाइभ बहस गर्नु। र यदि यी कुरा तपाईँले बुझेर पनि नबुझ गर्नु भएको छ भने जनताले माफ गर्दैन। यदि बुझेर त्यस्तो काम गर्नुभएको छ, बुझ्नु भएको छैन भने हामी तपाईँलाई बुझाउन सक्ने क्षमता राख्छौँ। लाइभ बहस गरौँ, खुला चुनौती हो यो, खुला छ, कहीँ कतै लुकाएर लुकाउने कुरा होइन। प्रत्येक सेक्सन सहित हामीले पढ्न सक्छौँ, प्रत्येक दफा उपदफा अनुसूची सहित हामी बहस गरौँ यी बुदाहरू राष्ट्रघाती छन् कि छैन। यदि यी बुदा राष्ट्रघाती छन् भने किन पारित गरे? पैसाको लोभमा। हिजो पोडियममा उभिएर MCC को चर्को स्वरमा विरोध गर्ने नेताहरू अहिले MCC चाँडो पास गर्ने लाइनमा उभिसकेका छन्। ज्ञानेन्द्र शाहीसँग न राजनीतिक दल छ, न दलको प्रतिनिधि हो, न ठुलो जनताको समर्थन छ। तपाईँले विरोध गर्दैमा हुन्छ चाहिँ के रोकिन्छ त MCC? होइन, संसारको सबभन्दा ठुलो सत्य हो, सत्यभन्दा ठुलो केही पनि छैन। र अनि तपाईँलाई लाग्छ होला शक्ति छैन भने 80 लाखभन्दा बढी हस्ताक्षर यही अभियानले उठाएको। यो कुनै केटाकेटीको खेल होइन। नेपालका नागरिक सक्षम छन्, सबल छन्। दल भन्ने कुरा के हो? दल भन्ने जनताको आस्था होइन। ती जनताका आस्था, जसले केपी शर्मा ओलीजीलाई भोट हाले, जसले शेरबहादुर देउवाजीलाई भोट हाले,
जसले अन्य दलका नेताहरूलाई भोट हाले ती दलका सबै ती नागरिकहरूले त एमसिसी चाहिँदैन भनेका छन् नि भने आफूलाई भोट हाल्ने भोटरको कुरा पनि सुन्नु पर्दैन। एकपटक भोट लगिसकेपछि जे पाए त्यही गर्न पाइन्छ कि लोकतन्त्र हो। र नेपालका 3 करोड नागरिक मध्ये करिब 275 जना मध्ये पनि आधा आधी छन् एमसिसी को विरुद्धमा। करिब 200 मान्छे चाहिँ तपाईँको विरोधी होला। अब सबै एमसिसी को चाहिँदैन भन्ने विरोधी छन्। करिब 200 मान्छे मात्रै नेपालमा केही दलका नेता र केही एनजिओका मालिकहरू जो आफूलाई विद्वान ठान्छन्। किनभने एनजिओ र आइएनजिओले उनीहरूको केटाकेटीको छोराछोरी अमेरिका पढाइदिया हुन्छ अनि नेपालमा आएर यो एनजिओ आइएनजिओ ठिक छ भनेर अगाडि सर्टिफिकेट ल्याएकाहरूलाई चाहिँ ठिक छ। नेपालका तमाम नागरिक र युवाहरूलाई र यो देशको भविष्यका करिब तपाईँको 3 करोड मध्ये 200 देखि 300 मान्छेलाई ठिक छ जो सत्ता र शक्ति चलाउँछन्। अरू सबै नागरिकलाई ठिक छ। मैले अघि नै भनेँ केपी ओलीज्यूलाई भोट हाल्ने करिब 79% बढी कार्यकर्ताहरू यो एमसिसी ठिक छैन भन्ने लाइनमा छन्। भने त्योभन्दा ठुलो सत्यहरू के भन्न सक्छ? अब तपाईँको अभियानले के गर्छ त? पहिलो कुरा सांगीतिक कार्यक्रम गर्छ अथवा होइन, हामी देशव्यापक कार्यक्रम गर्छौँ। नेताहरूको घरै घेर्न जानेसम्म कार्यक्रम गर्छ, के गर्छ? होइन, यो पहिला कुरा नागरिकलाई सचेत आफ्नो निर्वाचन क्षेत्रको नागरिकलाई सोध्न पर्यो। नागरिकले आफ्नो निर्वाचन क्षेत्रका नागरिकले आफ्नो सांसदलाई सोध्न पर्यो। यो त सङ्घीय सांसदको कुरा हो, 275 जना भित्रको कुरा हो। उनीहरूलाई सोध्न पर्यो त्यो निर्वाचन क्षेत्रमा फेरि फर्किनुपर्छ कि पर्दैन। र अनि अर्को हाम्रो कार्यक्रम भनेको पहिलो हामीले कार्यक्रम आमसभा पनि गऱ्यौँ, हस्ताक्षर पनि बुझायौँ। जनताको मतलाई यिनीहरूले कुल्चे। अब यो मत कुल्चिन्छन् भने फेरि थप किसिमका आन्दोलन काठमाडौँमा मात्र सीमित हुँदैनन्, काठमाडौँभन्दा बाहिर हुन्छ। र अर्को कुरा आन्दोलन हामीले भोलिबाटै घोषणा गर्ने कुरा गरेका थियौँ। तर आज दुःख लाग्दो कुरा भनौँ या के कुरा भनौँ, आज संसदको हिउँदे अधिवेशन सकिएको छ। त्यो भएको हुँदाले हामीले यो आन्दोलनलाई अलिकति पछाडि सारेका छौँ। तर अहिले पनि सबै नागरिकले आफ्ना प्रतिनिधि सभामा अर्थात् सङ्घीय सभामा प्रतिनिधित्व गर्ने प्रत्येक सांसदलाई घर घरबाट सोध्नुहोस् एमसिसी सही छ या गलत छ, र एमसिसी गलत छ पारित नगर्न पनि अनुरोध गर्नुहोस्। हामी अहिले यही किसिमको कार्यक्रम अगाडि बढाउँछौँ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद।